नमस्कार, नाई समाचारमा स्वागत छ। म पुष्पा श्री कार्की। सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट। नेपालमा एकै दिन 24 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 124 पुग्यो। आगामी आर्थिक वर्षलाई पूर्ण आकारको बजेट नल्याई सीमित बजेट ल्याउन सांसदहरूको सुझाव। कोरोना सामने भएपछि पूरक बजेट ल्याउँदा उपयुक्त हुने सांसदहरूको तर्क। सरकारले लागू गरेको लकडाउन बिस्तारै खुकुलो हुँदै सरकारी कार्यालय खुल्न साथ काठमाडौँमा साना व्यवसाय र चिया पसल पनि खुल्न थाले। भारतमा झण्डै 2 महिनापछि मंगलबारदेखि रेल सेवा पुनः सञ्चालन हुँदै सोमबारदेखि नै अनलाइन बुकिङ सुरु। र आउँदो आर्थिक वर्षमा खेलकुद क्षेत्रको बजेट घट्ने, विभागीय मन्त्रालय बजेट बढाउनलाई अझै लबिङ गर्दै। तिमी हँस यो मन हाँस्छ। अब समाचार विस्तारमा। नेपालमा सोमबार एकै दिन 24 जना नयाँ कोरोना संक्रमित भेटिएका छन्। कपिलवस्तु र रूपन्देहीमा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 134 पुगेको छ। सोमबार फेला परेका संक्रमित सबै युवा भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। उहाँले युवालाई कोरोना संक्रमणले छुँदैन भन्ने भ्रममा नपर्न आग्रह पनि गर्नुभयो। देवकोटाले कोरोना संक्रमित सबैको उपचार जारी रहेको र स्वास्थ्य अवस्थामा सामान्य रहेको बताउनुभयो। उहाँले हालसम्म पीसीआर जाँच 27,900, आरडीटी जाँच 58,946 जनामा गरिएको जानकारी दिनुभयो। मा रहेका व्यक्तिहरू आज 12,701 जना हुनुहुन्छ, जसमध्ये प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 1,047, प्रदेश नम्बर 2 मा 1,517, बागमती प्रदेशमा 118, त्यसैगरी गण्डकी प्रदेशमा 316, प्रदेश नम्बर 5 मा 4,943, कर्णाली प्रदेशमा 1,745 र सुदूरपश्चिम प्रदेशमा 3,015 गरी कुल 12,701 जना क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। यसैबीच विराटनगर स्थित कोशी अस्पतालमा उपचाररत थप 2 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। 24 घण्टाको अन्तरमा गरिएको 2वटा परीक्षणमा रिपोर्ट नेगेटिभ आएपछि उनीहरूलाई डिस्चार्ज गरिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यो सँगै डिस्चार्ज हुनेको संख्या 33 पुगेको छ। पूर्ण प्रतिबद्धता अनुसार चीन सरकारले नेपाललाई कोरोना भाइरस रोकथाम नियन्त्रण सम्बन्धी मेडिकल सामग्री अनुदानमा उपलब्ध गराएको छ। सोमबार स्वास्थ्य मन्त्रालयमा नेपालका लागि चिनिया राजदूत हाउ यान्सीले स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई 40,000 पीसीआर किट लगायतका मेडिकल सामग्री हस्तान्तरण गर्नुभएको हो। त्यस्तै चीनले 20,000 N19 मास्क, 8 लाख सर्जिकल मास्क, 10,000 थान मेडिकल चस्मा लगायतका मेडिकल सामग्री उपलब्ध गराएको छ। स्वास्थ्य सामग्री ग्रहण गर्दै स्वास्थ्य मन्त्री ढकालले कोरोना संक्रमण विरुद्ध लड्न चीनले दिएको सामग्री प्रभावित क्षेत्रमा पठाइने बताउनुभयो। चीन सरकारको सहयोगप्रति आभार प्रकट गर्दै उहाँले नेपाल चीन सम्बन्ध ऐतिहासिक रहेको बताउनुभयो। राजदूत यान्सीले यो सामग्रीले नेपाल सोलिडारिटीको सम्बन्धमा उपलब्धता सम्भव भएको, आफूहरूले बाचा मात्रै नगरेर काम पनि गरेर देखाएको बताउनुभयो। उहाँले कोभिड-19 को संक्रमण विरुद्ध दुवै देश र जनता एकीबद्ध भई अगाडि बढ्नुपर्ने जरुरी समेत रहेको बताउनुभयो। कोरोना भाइरसका संक्रमितको संख्या बढ्दै गएपछि स्थानीय प्रशासनले कपिलवस्तु जिल्लालाई जेठ 5 गतेसम्म सिल गर्ने निर्णय गरेको छ। भारतबाट आइरहेकाहरूलाई कोरोना संक्रमण देखिएपछि जिल्ला सुरक्षा समितिको बैठकले जेठ 5 गतेसम्म जिल्लालाई पुरै सिल गर्ने निर्णय गरेको हो। प्रशासनले यस्तो निर्णय लिँदा नेपाल भारत सीमा नाकामा भएका भने 21
2100 भन्दा बढी नेपाली घर फर्कने पर्खाइमा छन्। सोमबार यशोधारा गाउँपालिका र बुद्धभूमि नगरपालिका गरी 10 जना कोरोना संक्रमित भेटिएपछि थप सतर्कता अपनाउँदै सिल गर्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले जानकारी दिनुभयो। कपिलवस्तुमा गरिएको सिलले पूर्व पश्चिम राजमार्गमा आवत-जावत गर्न सवारीहरू प्रभावित हुने भएका छन्। यद्यपि पूर्व पश्चिम राजमार्गमा अत्यावश्यक खाद्यान्नका मालवाहक, दूधका ट्याङ्कर, एम्बुलेन्स लगायत साधनहरू भने चल्न पाउनेछन्। यस्तै स्थानीय उपभोक्ताहरूलाई तरकारी तथा खाद्यान्न किनमेलका लागि बिहान 7 बजेदेखि 9 बजेसम्मको समय दिएको छ। प्रतिनिधि सभाका सदस्य कोरोना कहरबाट माथि उठ्ने गरी बजेट ल्याउनुपर्ने आवश्यकता औल्याएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा आर्थिक वर्ष 2076-78 का लागि विनियोजन विधेयकमा सिद्धान्त र प्राथमिकताको छलफलमा भाग लिँदै सांसदहरूले राष्ट्रिय अठोटका साथ प्रत्यक्ष प्रभावित क्षेत्रहरूलाई ध्यानमा राखेर आर्थिक विकासको योजना निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। छलफलमा कांग्रेसका सांसद डाक्टर मिनेन्द्र प्रसाद रिजालले कोरोनाबाट प्रत्यक्ष पारेको असर न्यूनीकरणका लागि राष्ट्रिय अठोटको खाँचो रहेको औल्याउनुभयो। उहाँले वैदेशिक रोजगारी, कृषि, पर्यटन, उद्योग लगायत क्षेत्रमा के कस्तो असर र चुनौती हुने हो भन्ने अवस्था यकिन भइ नसकेको अवस्थामा यो पटक पूरा बजेट नल्याई सीमित बजेट ल्याउनुपर्ने सुझाव दिनुभयो। उहाँहरूलाई पनि आफ्नो आफ्नो लगानीको ठाउँमा कतिसम्म प्रभाव पर्छ आज थाहा पाउने अवस्था भइसकेको छैन। त्यसैले पर्ख्यौँ। साउन पछाडि हामीले यो कहरबाट दुनियाँ कति प्रभावित हुन्छ, हामी कति प्रभावित हुन्छौँ हामी सबैले देख्छौँ। अनि त्यस पछाडि बल्ल ल्याएको बजेटको कुनै अर्थ हुन्छ होला जस्तो लाग्छ मलाई। बजेट भन्दा मैले पूरक अनुमानको कुरा गरेँ हो। त्यस अर्थमा सरकारसँग एउटा कारणले हाम्रो गम्भीर मतभेद छ। आजसम्म यो सरकारले बनेदेखि समाजवादको कुरा गर्दाखेरि कहिले पनि लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद भन्दैन। नेकपाका सांसद जनार्दन शर्माले तत्कालै कोरोनाको असर न्यूनीकरण हुने गरी काम अगाडि बढाउने गरी बजेट ल्याउनु पर्नेमा त्यसलाई ख्यालै नगरी आएको विधेयकले सम्बोधन गर्न नसक्ने धारणा व्यक्त गर्नुभयो। आत्मनिर्भर अर्थतन्त्रको निर्माणको लागि यति बेला म के भन्न चाहन्छु भने हरेक पालिकालाई आत्मनिर्भर बनाउनका लागि हरेक पालिका आत्मनिर्भर हुनुपर्छ भन्ने एउटा नारा सहित फेरि एकपटक हामीले भन्नुपर्छ। आफ्नो गाउँ आत्मनिर्भर बनाऊ भन्ने एउटा आधारभूत कार्यक्रम सहित हामी अगाडि बढ्नुपर्ने बेला आएको छ। सांसद सरिता गिरीले सामान्य जनजीवन समेत धरापमा परिरहेको र विश्वकै आर्थिक अवस्था ध्वस्त भएको अवस्थामा नयाँ चिन्तन र नयाँ सिद्धान्तको आधारमा आर्थिक विकासको खाका तयार पार्नुपर्ने बताउनुभयो। सांसद गोकुल बास्कोटाले धराशयी भएको अर्थतन्त्र र सामाजिक सुधारका कार्यक्रमलाई लक्षित गरी बजेट आउनुपर्ने बताउनुभयो। नेकपाका शरद अन्सारी घरती मगरले मुलुकको हरेक क्षेत्रमा कोरोना प्रत्यक्ष असर पारेका सन्दर्भमा उत्पादन वृद्धितर्फ ध्यान दिनु जरुरी रहेको बताउनुभयो। सरकारले कोरोनाको संक्रमण रोकथामका लागि लगाएको लकडाउन जारी नै छ। तर अत्यावश्यक क्षेत्र, उद्योग धन्दा र सरकारी कार्यालय खुला गरिएपछि भने सार्वजनिक ठाउँ, बजार, पसल गुल्जार हुन थालेका छन्। विश्व स्वास्थ्य संगठनले नेपालमा आउँदो जुन जुलाईमा संक्रमणको दर बढ्ने प्रक्षेपण गरिरहेका बेला सरकार भने बिना कुनै तयारी सामान्य अवस्थामा फर्कने ध्याउनेमा लागेको छ। आइतबार सरकारले सरकारी कार्यालय सञ्चालनमा ल्यायो। सरकारको यो कदमले सरकारी कार्यालय मात्र खुल्ला भएनन्। सरकारी कार्यालयहरू खुले भन्न साथ ससाना व्यवसाय तथा चिया पसल समेत भट्टाभट खुल्न थालेका छन्। काठमाडौँ उपत्यकामा सामान्य अवस्थामा निकै व्यस्त हुने तथा उपत्यकाको मुटु मानिने न्यू रोड, असन, इन्द्रचोक क्षेत्रमा बन्द रहेका सटरहरू खुल्न थालेको देखियो। म यो आज मात्रै आएको सर, एकछिन अगाडि आएको थिएँ यसो सफाहरू गर्नलाई। व्यापार गर्नको लागि त होइन सर, एकदमै ठुलो मैले अब मुसाहरू लागिरहेको हुन्छ होइन, अब इलेक्ट्रोनिक सामानहरू काट्देला भनेर यसो सफा गर्नलाई मात्रै। कति दिनदेखि बन्द छ यो पसल? यो मेरो बन्द भएको तपाईँको लकडाउन भएदेखि नै बन्द छ। आज कति 48-49 दिन त भयो। आज चाहिँ प्रहरीले केही भन्नु भएन? सरसफा गर्नलाई मात्रै आएको म। अब सरसफा गर्छु, म गइहाल्छु। सरसफा भइ पनि सक्यो। पसल खोल्नेहरूले सफा गर्न खोलिएको हो भने तापनि सरसामान बेचिरहेको समेत देखियो। सरकारलाई समर्थन गरेकै छ नि हामीले, छैन र घरमा बस्दैकै छ। अब आफ्नो सम्पत्ति जहाँ लगानी गरेको छ त्यो त हेर्न त पाउनु पर्यो नि। त्यो पनि अब 20, 40, 45 दिन पछि आएको हो।
जस्तै पसल खोलिरहँदा कोही पसल खुल्ला रहेछ केही किनौँ भनेर आएको कोही छैन? छैन, भर्खरै हो ढक्क खोलेको। अब आयो भने त बेच्ने हो। अब खल्तीमा भएको पैसा सकिएको घरमा बसेर खाँदाखेरि होइन, आयो कोही भने त बेच्ने हो। कोरोनाको जोखिम भए पनि पसलेहरूलाई व्यापार होस् भन्ने आशा रहेछ। केही व्यापारीले सामान बिक्रीका लागि पसल कुरेको पनि देखियो, तर उनीहरू किनमेलका लागि मान्छे नै नआएको बताए। यो सवारी साधनै चलाउन दिएको छैन सरकारले, त्यही भएर कम छ। स्थानीय व्यापारीले किनमेलका लागि मान्छेहरू नआएको बताए पनि बाहिर हिँड्नेहरूको भने भिडभाड बढ्न थालिसकेको छ। सवारी साधन पनि लकडाउन लागू हुँदाको समयभन्दा निकै बाक्लिसकेका छन्। सवारी बाक्लिएसँगै ट्राफिक प्रहरीको ड्युटी समेत बढेको छ। लकडाउन कमजोर भयो या खुलेको हो कि भन्ने मान्छेहरूमा एउटा भ्रम पनि छ। त्यो खालको चाहिँ हल्ला पनि भएको छ र त्यो हल्लाकै आधारमा कतिपयहरूले चाहिँ भेहिकलहरू निकाल्ने, मोबिलिटी बढाउने कुराहरू हुनसक्छ। त्यो कुरालाई हामीले आङ्कलन गरेका छौँ र त्यो नहुने गरिकन हाम्रो व्यवस्थापन हुन्छ र त्यो आडमा चाहिँ कसैले सवारी साधन चलाउँछु या चाहिँ मोबिलिटी गर्छु भन्ने कुरालाई त्यसलाई हामीले चाहिँ रोक्छौँ। त्यो हुन गर्न दिँदैनौँ र लकडाउनको जुन हिसाबले अहिलेसम्म सफल भइरहेको छ, भोलिका दिनमा पनि त्यसलाई अझ सफल बनाउने किसिमले हामी जान्छौँ। कोरोना संक्रमितको संख्या बढिरहेका बेला काठमाडौँमा मानिसहरूका भिडभाड बढ्न थालेको विषयमा प्रशासन जानकार भए पनि आफूहरू सरकारले गरेको निर्णयलाई कार्यान्वयन गर्नु आफ्नो दायित्व भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले बताउनुभयो। शान्ति सुरक्षाको राम्रो व्यवस्था छ। प्रहरी कर्मचारीहरू चाहिँ अहोरात्र फिल्डमा खटेको स्थिति छ। त्यसले गर्दाखेरि यो लकडाउनले लकडाउन त अब आफैमा अप्ठ्यारो अवस्था हो, यो विश्वलाई नै अप्ठ्यारो परेको अवस्था हो। त्यस कारणले गर्दाखेरि यो अप्ठ्यारो अवस्थाका बिचमा पनि यति धेरै धैर्य धारण गरेर बस्ने हाम्रा नेपाली जनता दाजुभाइ दिदीबहिनी महान हुनुहुन्छ। तर पनि हामी आशा गरौँ अब यो लकडाउन यतिकैमा भनौँ न यो सन्तास चाहिँ नफैलियोस्, त्यो कामना पनि हामी गरौँ र नेपालमा अहिलेसम्म सौभाग्यवश भन्नुपर्छ अहिले एकैजना पनि मृत्यु भएको छैन। यो नहोस् पनि, यो हाम्रो सबैको सावधानीको कारणले गर्दा भएको हो। त्यस कारणले यो अवस्था कठिनका बिचमा पनि जुन खालको एउटा चाहिँ सामान्य अवस्थामा हाम्रो दिनचर्या जुन बितिरहेको छ, यसको लागि सहयोग गरिदिनु भएकोमा सबैप्रति हामी आभार पनि प्रकट गर्न चाहन्छौँ। सरकारले आर्थिक वर्षको अन्तिमतिर आइपुग्दा अर्थतन्त्रलाई पर्ने घाटा र जनजीवनलाई मध्यनजर गर्दै बिस्तारै अत्यावश्यकीय सेवा क्षेत्र सञ्चालन गरे पनि कोरोनाको जोखिम रोकथामबारे उत्तिकै ध्यान दिनु जरुरी छ। नाई समाचारका लागि क्यामेरामा मिलन पौडेलका साथ एमडी मगर, काठमाडौँ। समाचारको क्रम जारी नै छ, अब एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। संघीय संसद अन्तर्गतको राज्य व्यवस्था समितिले कोरोना भाइरसको नियन्त्रणका लागि पीसीआर प्रविधिबाट गरिने परीक्षणलाई बढाउन सरकारलाई निर्देशन दिएको छ। सोमबार बसेको समितिको बैठकले कोरोना प्रभावित एवं अन्य स्थानमा पनि पीसीआर प्रविधिबाट गरिने परीक्षणको दायरा बढाउन समितिले सरकारलाई निर्देशन दिएको हो। त्यस्तै बैठकले क्वारेन्टाइनमा बसेर निस्केका व्यक्तिमा समेत कोरोना देखिएको भन्दै क्वारेन्टाइनलाई प्रभावकारी बनाउन पनि निर्देशन गरेको छ। विदेशमा अलपत्र परेका कामदार र भारतसँगको सीमावर्ती क्षेत्रमा बसेका नेपालीहरूलाई पनि उच्च स्वास्थ्य सतर्कता अपनाई स्वदेश ल्याउने तयारी गर्न पनि समितिले निर्देशन दिएको छ। त्यस्तै कोरोना संक्रमणको प्रभाव कम भएको स्थानमा लकडाउनको मोडालिटी परिवर्तन गर्न पनि निर्देशन दिएको समिति सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो। मोडालिटी परिवर्तन गर्ने र जहाँ चाहिँ संक्रमण छैन, संक्रमण नभएको ठाउँमा चाहिँ जनजीवन सहज बनाउने र आउनेलाई चाहिँ नियन्त्रण गर्ने कुराहरू भयो र एउटै परिस्थिति भएको स्थितिमा उस्तै खालको चाहिँ एकरूपता चाहिँ मापदण्ड अवलम्बन गर्ने भन्ने कुराहरू भयो। त्यसले गरेर कारागारको सम्बन्धमा पनि अब जघन्य अपराधमा केही कुरा त सरकारले गरिसकेको छ, यसको लागि हामी उच्च मूल्याङ्कन गर्दै धन्यवाद पनि भन्न चाहन्छौँ। राज्य व्यवस्था समिति बैठकमा उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले क्वारेन्टाइनलाई प्रभावकारी बनाउँदै लैजाने कोरोनाको प्रभाव हेरेर लकडाउनको मोडालिटी तयार गर्ने जानकारी दिनुभयो।
अहिले हामीहरू ल्याएका व्यक्तिहरूको बारेमा खास गरी विदेशबाट त्यसरी आएका व्यक्तिहरूको लागि क्वारेन्टाइनमा राख्नुपर्ने सबैभन्दा पहिलो कुरा छ। त्यसपछि यो टेस्ट को कुरा क्वारेन्टाइनमा राखेपछि अलिकति केही देखियो भने त्यसपछि आइसोलेसनमा पनि राख्नुपर्ने हुन्छ, त्यही अनुसार ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। हामीसित कुनै कोभिड डेडिकेटेड हस्पिटलहरू थिएनन्। प्रारम्भमा हामीले जब त्यसको अभाव देख्यौँ, सशस्त्र प्रहरी बलको यो बलङ्गु स्थित हस्पिटललाई कोभिड डेडिकेटेड हस्पिटलको रूपमा त्यसलाई हामीले तयार गऱ्यौँ। अहिले देशका विभिन्न ठाउँमा अहिले सङ्ख्या सचिवज्यूले भन्नुहुन्छ। त्यस्तै गृहमन्त्री रामबहादुर थापाले नेपालमा कोरोनाको महामारी हुन नदिन सीमा क्षेत्रमा कडाई गरिएको जानकारी दिनुभयो। उहाँले सीमाको भारततर्फ रहेका नेपालीहरूलाई नेपाल भित्र्याउने विषयमा छलफल भइरहेको बताउनुभयो। त्यस्तै स्वास्थ्य मन्त्री भानुभक्त ढकालले अहिले नेपालमा पर्याप्त स्वास्थ्य सामग्री रहेको र आवश्यक स्थानमा पर्याप्त जनशक्ति पनि परिचालन गरिएको जानकारी दिनुभयो। लकडाउनको अवधिमा सार्वजनिक बिदा जस्तो अरू कर्मचारीहरूको हकमा चाहिँ हामीले सबैलाई आउन भनेनौँ। बिदा भएपछि तलब सुविधा त सबै उहाँहरूले पाउने नै भयो। अब बिदामा घर बसेको कर्मचारीहरू र 24 आवर जोखिममा बसेको व्यक्तिहरूको एउटै खालको काम हुने कुराले हामीमाथि अलिक अन्याय भयो। यसको बारेमा रिथिङ गर्नुपर्छ भन्ने विषय ध्यानाकर्षण भएको छ, तर त्यसलाई हामीले संस्थागत निर्णयमा पुगिसक्ने खालको अवस्थामा चाहिँ अहिले पुगेका छैनौँ। बैठकमा समिति सदस्यहरूले वास्तविक मजदुरहरूले राहत नपाएको भन्दै सरकारको ध्यान आकर्षण गराएका थिए। त्यस्तै लकडाउनका समयमा सरकारले गर्नुपर्ने तयारी नगरेका कारण कोरोना संक्रमितको संख्या बढ्दै गएको बताएका थिए। लिपुलेक कालापानी हुँदै मानसरोवर जाने बाटो निर्माणको विषयलाई लिएर सरकारले भारतलाई आज कूटनीतिक नोट पठाएको छ। सरकारका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले भारत सरकारलाई कूटनीतिक नोट पठाएको हो। का लागि भारतीय राजदूत विनय मोहन लाई कूटनीतिक नोट हस्तान्तरण गर्नुभएको मन्त्रालयका प्रवक्ता भरतराज पौडेलले जानकारी दिनुभयो। भारतले लिपुलेक हुँदै चीनसँग जोडिने व्यापार मार्ग खोलेपछि उत्पन्न विवाद अन्त्य सबैतिरको सीमा विवादको समाधानको पहल गर्दै नेपाल सरकारको तर्फबाट कूटनीतिक नोट पठाइएको जनाइएको हो। कूटनीतिक नोटमा मन्त्री गेवालीले सीमा विवादका विषयमा नेपालको आफ्नो औपचारिक धारणा उल्लेख गर्नुभएको छ। मन्त्री गेवाली र राजदूत कात्राका बीचमा शान्तिपूर्ण वार्ता मार्फत विवाद समाधान गर्न आवश्यक पहल गर्ने विषयमा छलफल भएको जनाइएको छ। भारतले नेपालको भूभाग लिपुलेक हुँदै मानसरोवर जाने बाटो बनाएर उद्घाटन गरेपछि सीमा अतिक्रमणको विवाद थप चुलिएको हो। विवादको समाधान गर्न थप उच्चस्तरीय पहलको तयारी समेत भइरहेको जनाइएको छ। भारतले नेपाली भूमिमा सडक बनाएको विरोधमा सोमबार राजधानीमा विभिन्न समयमा भएको प्रदर्शनमा प्रहरीले 145 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरूलाई माइतीघर लगायत क्षेत्रबाट नियन्त्रणमा लिएको काठमाडौँ प्रहरी परिसरले जनाएको छ। विरोध प्रदर्शनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओली दुवैको पुतला दहन भएको छ। पश्चिम नेपालको लिपुलेक कालापानी क्षेत्रको नेपाली भूभाग समेत पर्ने गरी भारतले दार्चुला हुँदै मानसरोवर जाने बाटो उद्घाटन गरेपछि युवा विद्यार्थी आन्दोलनमा छन्। उनीहरूले गएको शनिबारदेखि प्रदर्शन गर्दै आएका छन्। आइतबार संसद भवन अगाडि प्रदर्शन गरेका उनीहरूले शनिबार माइतीघरमा जुलुस निकालेका थिए। यसैबीच विवादको विषयलाई लिएर विरोधमा प्रदर्शनमा उत्रिएका नेपाल विद्यार्थी संघका कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। विरोध प्रदर्शनमा निस्किएका संघका 100 बढी नेता कार्यकर्तालाई प्रहरीले माइतीघरबाट नियन्त्रणमा लिएको हो। फरक फरक समूह बनाई नारा जुलुस गर्दै माइतीघरमा पुग्ने क्रममा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। सरकारको उदासीनताका कारण भारतको हस्तक्षेप बढेको भन्दै सरकार विरोधी नारा लगाएका थिए। अर्थमन्त्री
डाक्टर युवराज खतिवड़ाले कोरोना भाइरसबाट जनताको जनजीवन रक्षाका लागि जारी लकडाउनका बीचमा अर्थतन्त्रलाई क्रमशः चलायमान बनाउने बताउनु भएको छ। राष्ट्रिय सभा बैठकमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री खतिवड़ाले कोरोना कहरबीच सरकार आर्थिक गतिविधि बढाउनतर्फ लागेको बताउनु भएको हो। राष्ट्रिय सभामा पूर्व बजेट छलफल अन्तर्गत आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा छलफल चलेको छ। मन्त्री खतिवड़ाले कोरोना जोखिमका समयमा प्रदेश र स्थानीय तह सक्रिय भई संहिताको औचित्य पुष्टि गरेको 3 वटै तहका सरकार बीच समन्वय बढाउने गरी बजेटको प्रबन्ध गर्ने बताउनुभयो। उहाँले विदेशमा रहेका नेपालीलाई बेवारिसे हुन नदिने र कूटनीतिक माध्यमबाट आवश्यक सहयोग गरिने तर सीमा खोल्ने वा आवागमन गर्ने कुरा जोखिमयुक्त हुने बताउनुभयो। उहाँले अरू क्षेत्रको विकाससँगै कृषिको सन्तुलित विकासको मार्ग सरकारले अघि बढ्ने जानकारी दिनुभयो। कोरोना भाइरसको संक्रमण रोकथाम गर्ने प्रयासका कारणले समेत हाम्रो अर्थतन्त्रमा देखिएका समस्याहरू ती समस्याहरूलाई निराकरण गर्नुपर्छ। हामीले हाम्रो पहिलो चुनौती जीवन रक्षा नै हो, तर जीवन रक्षाको पाटो भनेको आर्थिक रूपमा हामीलाई जीवन निर्वाह गर्न सक्ने भौतिक वस्तुहरूको आवश्यकता पनि हो। त्यसको लागि हामीले आर्थिक गतिविधिलाई स्वास्थ्य सुरक्षा सँगसँगै अघि बढाउनु पर्ने हुन्छ। त्यही दुईटा चिजको सन्तुलन हामीले मिलाउन खोजेका छौँ। त्यसअघि छलफलमा भाग लिँदै राष्ट्रिय सभाका सदस्यहरूले आगामी बजेट कोरोना भाइरस कोभिड-19 संक्रमण नियन्त्रणका लागि स्वास्थ्य क्षेत्रमा केन्द्रित हुनुपर्ने माग गरेका छन्। नेकपाका नेता नारायण काजी श्रेष्ठले आगामी बजेटको कोभिड-19 रोकथाम विपद न्यूनीकरण लगायतका विषयलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। दोस्रो यो समावेशी वृद्धि हुनेछ, तेस्रो यो सामाजिक न्याय सहितको हुनेछ, चौथो यो श्रमजीवी वर्ग केन्द्रित र समाजवाद उन्मुख हुनेछ, पाँचौं यो विज्ञान र प्रविधिको अधिकतम चिजहरूको उपयोग गर्ने तर मानव केन्द्रित हुनेछ, छैटौं यो दिगो विकासको चरित्र बोकेको हुनेछ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता जितेन्द्र नारायण देवले आगामी बजेटमा कोरोना नियन्त्रणका लागि स्वास्थ्य क्षेत्रमा कम्तीमा 10% बजेट विनियोजन गर्नुपर्छ। कोरोना भाइरसले दुनियाँलाई आक्रमण गरिसकेपछिको अवस्थामा यो खालको दस्तावेज आउनु कता कता वामपन्थी पृष्ठभूमिका हाम्रो अर्थमन्त्रीज्यूले आफै पनि वामपन्थी साहित्यमा जेनरल र पार्टिकुलर भनेको के हो, विशिष्ट अवस्था भनेको के हो र ठोस अवस्था भनेको के हो। सांसद बेदुराम भुसालले भौगोलिक अखण्डतामाथि अतिक्रमण भएको प्रति आपत्ति जनाउँदै त्यसलाई बचाउनका लागि सरकार र सबै नेपाली समक्ष आग्रह गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक यही वैशाख 31 गते बुधबार बिहान 11 बजे बस्दैछ। सरकारले भारतसँग अविलम्ब वार्ता गरेर सीमा सम्बन्धी समस्या समाधान गर्न चाहेको पुनः स्पष्ट गरेको छ। भारतसँग जुनसुकै तहमा वार्ता गर्न नेपाल तत्पर रहेको स्पष्ट गर्दै सरकारले भारतका कारण उत्पन्न पछिल्लो समस्या कूटनीतिक समाधान निरूपण गर्नुपर्ने नेपालको चाहना पनि दोहोर्याएको छ। आज बसेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले लिपु लेक लगायत द्विपक्षीय सीमा समस्या समाधान गरेपछि मात्रै उक्त लेकलाई व्यापार बिन्दुका रूपमा उपयोग गर्ने भारत र चीनको निर्णयका सम्बन्धमा चीनसँग बेग्लै वार्ता गर्नु उपयुक्त हुने बताउनुभयो। कालापानी क्षेत्रको नेपाली भूभागलाई समेटेर भारतले आफ्नो नक्सा प्रकाशन गरिएता नेपाल सरकारले भारतीय पक्षलाई औपचारिक एवं अनौपचारिक रूपमा अनेकौं पटक नेपालको धारणा प्रष्ट पारेको उहाँले बताउनुभयो। कोरोनापछि वार्ता गर्न तयार छौँ भन्नुभएको छ। हामी त्यति पर्खिने पक्षमा छैनौँ, त्यसो भएर छिटो वार्ता सुरु गरिनुपर्छ भन्ने छ। अब यसमा केही मान्यज्यूहरूले भर्चुअल मिटिङको पनि कुरा गर्नुभएको छ। त्यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले द्विपक्षीय सहमतिका आधारमा आफ्ना भूभाग छुट्याउने प्रचलन रहेकाले नक्सा प्रकाशनमा केही विलम्ब भएको बताउनुभयो। बैठकमा समिति सदस्यहरूले भारतलाई नेपालले दार्चुलाको विवाद भूमिमा कुनै पनि विकास कार्यको काम नगर्न आग्रह गरेका थिए।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपाली भूमि मिचेर भारतले लिपुलेकमा चीनको मानसरोवर जाने सडक बनाएकोमा आपत्ति जनाउँदै नेपालले तत्काल भिडियो कन्फरेन्सको माध्यमबाट अविलम्ब वार्ता गर्नुपर्ने बताउनुभयो। यो जहाँ पनि समस्या भइरहेको छ, सीमा मिसिने काम भइरहेको छ, पिरो भत्काउने अनि सार्ने काम भइरहेको छ, यो पाहाड मार्ने जसले क्षेत्रमा यस्तो काम भइरहेको छ। अनि त्यसपछि अझ हुँदा त सुरक्षाको तैनाती र बाटो निर्माण गर्ने काम सुरु पनि भयो। त्यसैले यो नियमन गर्ने काममा अलिकति हाल्नु पर्यो। त्यस्तै सदस्यहरूले नेपाली भूमिमा भारतले निर्माण गरेको चीन जोड्ने बाटोको प्रवेश निष्कासन बिन्दुमा नेपालले भन्सार जाँच चेकिङ राखेर लाभ लिन सक्ने र भारतले क्षतिपूर्ति स्वरूप बंगलादेशसँग नेपाललाई जोड्ने फुलबारी नाका निर्माण उपयोग गर्न पाउने सुविधा दिनुपर्ने सुझाव दिएका थिए। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले कोरोना संक्रमण बढी देखिएका क्षेत्रलाई प्राथमिकतामा राखेर कोरोना जाँच गरिएको बताउनु भएको छ। आज बसेको संघीय संसद अन्तर्गतको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुमान तथा मूल्याङ्कन समितिको बैठकमा उहाँले प्राथमिकताका आधारमा विभिन्न स्थानमा पठाइरहेको बताउनु भएको हो। छिमेकी देशबाट आएर क्वारेन्टाइनमा बसिरहेका व्यक्तिहरूलाई घर पठाएर पनि 14 दिन होम क्वारेन्टाइनमा बस्न भनिएको उहाँले बताउनुभयो। उहाँले विदेशमा रहेका नेपालीहरूलाई नेपाल ल्याउने बारेमा छलफल चलिरहेको र उहाँहरूलाई नेपाल ल्याइसकेपछि कोरोना संक्रमित देखिएमा राखिने अस्पतालको तयारी पनि भइरहेको जानकारी दिनुभयो। अब यहाँ काठमाडौँमा रहने व्यक्तिहरूका निम्ति रोजगारीको आन्तरिक कि त रोजगारीको व्यवस्था गरेर त्यसमा संलग्न गराएर व्यक्तिहरूको व्यवस्थापन गर्नु पर्यो, कि खानेको व्यवस्था गर्नु पर्यो, कि अल्टरनेटिभ दिनु पर्यो, नभए त्यसले चाहिँ समस्या ल्याउँछ भन्ने खालको विषयको बारेमा थोर बहुत माथि पनि कुराकानी भइरहेको छ। यसलाई अझ निकास कसरी गर्ने भन्ने बारेमा हामी थप छलफल गर्ने नै छौँ। बैठकमा समिति सदस्यहरूले कोरोना परीक्षणको अवस्थामा र नेपाल बाहिर रहेका नेपालीहरूलाई स्वदेश ल्याउने योजनाका बारेमा जिज्ञासा राखेका थिए। संघीय सरकारले आगामी आर्थिक वर्षको विनियोजन विधेयकमाथिको छलफल चलाइरहँदा प्रदेश सरकारहरू भने पुनः बजेट अधिकांशको तयारीमा जुटेका छन्। कर्णाली प्रदेशले कोरोना भने संक्रमणको बजेट त्रास र अधिवेशनको जोखिमका बीच मिति नै कर्णाली घोषणा प्रदेश गरेको छ। सरकारले अब अन्तर्राष्ट्रिय समाचार। आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माणलाई तीव्रता दिएको छ। नामाकरणदेखि नै अन्य प्रदेशभन्दा अघि रहँदै आएको कर्णाली प्रदेश सरकार कोरोना कहरका बीच पनि वार्षिक नीति तथा कार्यक्रम र बजेट निर्माणमा जुटेको हो। सोमबार बसेको कर्णाली प्रदेश सरकारको मन्त्री परिषद बैठकले आगामी जेठ 11 गतेदेखि बजेट अधिवेशन बोलाउने निर्णय गरेको छ। आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम र बजेट निर्माणको तयारीका लागि प्रदेश सभा सदस्यहरूको सुझाव सङ्कलनका लागि बजेट अधिवेशन आह्वान गर्ने निर्णय गरिएको प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले जानकारी दिनुभयो। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 35 अर्बको बजेट ल्याउने तयारी गरेको छ। अब त्यसको सुरुवात भनेको चाहिँ प्रदेश सभाको बैठकबाट हुन्छ। हामीले आगामी जेठ 11 गते प्रदेश सभाको बर्खे अधिवेशन बजेट अधिवेशन बोलाउने निर्णय गरेका छौँ र बजेट अधिवेशन सुरु हुन बित्तिकै हामीले आगामी आर्थिक वर्ष 2077-78 का बजेटका सिद्धान्त र प्राथमिकता प्रदेश सभामा पेश गर्छौँ। त्यसमा व्यापक रूपमा छलफल हुन्छ। मन्त्री ज्वालाले स्वास्थ्य, शिक्षा र रोजगारीलाई प्राथमिकतामा राखेर आगामी वर्षको बजेट निर्माण गरिने जानकारी दिनुभयो। त्यसैले अर्को एउटा प्राथमिकता भनेको रोजगारीको हैन, मान्छेले चाहिँ अब मान्छेलाई बचाउन पनि सक्यो, मान्छेलाई चाहिँ रोग भोगबाट बचाउन सक्यो भने काम त दिनु पर्यो। त्यसैले रोजगारी, उत्पादनसँग रोजगारी जोड्ने, त्यसले स्वास्थ्य, शिक्षा, उत्पादन, रोजगारी हाम्रा अहिलेका बजेटका प्राथमिकता हुन्छन्। त्यसपछि आएर यो बजेटको भोलम अथवा यसको चाहिँ सिलिङ गत आर्थिक वर्षमा ल्याएको बजेट या चालु आर्थिक वर्षमा हामीले कार्यान्वयन गरिरहेको बजेटभन्दा बढ्ने सम्भावना देखिँदैन। कोरोना संक्रमण रोकथामका लागि भनेर सरकारले लागू गरेको लकडाउन अझै जारी छ। यही बेला कर्णाली प्रदेश सरकारले भने बजेटको खाका तयार पार्न नियमित कार्य सम्पादनका लागि मन्त्रालय तथा मातहतका कार्यालय सञ्चालनमा ल्याएको छ। हालसम्म कोरोना संक्रमण नभेटिएको कर्णालीमा 2 हप्ता अघि नै सरकारी कार्यालयहरू खुल्ला गरिएका हुन्। प्रदेश सरकारले असार 1 गते बजेट ल्याउनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। यसको 1 साता अघि वार्षिक नीति तथा कार्यक्रम ल्याइसक्नुपर्छ।
नाइट समाचारका लागि कर्णालीबाट अप्सरा विष्टको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा झण्डै 2 महिनापछि मंगलबारदेखि रेल सेवा पुनः सञ्चालन हुने भएको छ। कोरोना भाइरसको नियन्त्रण तथा रोकथामका लागि भन्दै भारत सरकारले 2 महिना अघि रेल बन्द गरेको थियो। उक्त रेल सेवा मध्ये राजधानी नयाँ दिल्लीमा भने मंगलबारदेखि पुनः सुचारू हुने भएको हो। भारतका रेलवे मन्त्री पीयूष गोयलले ट्वीट गर्दै मंगलबारदेखि रेलवे पुनः सञ्चालनमा आउने जानकारी दिएका छन्। रेल सेवाका लागि सोमबारदेखि नै अनलाइन बुकिङ सुरु भएको छ। मंगलबारदेखि सुरु हुन लागेको रेलवेका लागि रेलवे सेवाका काउन्टरहरूबाट भने टिकट किन्न पाइने छैन। काउन्टरमा भीडभाड हुने भएकाले अनलाइनबाटै टिकट किन्न पाइने अधिकारीहरूले जानकारी दिएका छन्। भारत सरकारका अनुसार मंगलबार नयाँ दिल्लीबाट 15 वटा रेल देशभरका मुख्य रेलवे स्टेशनका लागि छुट्नेछन्। नयाँ दिल्लीबाट अवतार, होर, पटना, विल्सन, रांची, बेंगलोर, चेन्नई लगायतका ठाउँका लागि रेल सेवा उपलब्ध भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतीय अधिकारीहरूले यात्रा गर्नुअघि ती सबै रेलवे स्टेशनमा यात्रुहरूको स्वास्थ्य जाँच पनि गरिने समाचारमा जनाइएको छ। स्वास्थ्य परीक्षणमा कोरोनाको कुनै लक्षण देखिएमा उनीहरूलाई रेलमा प्रवेश गर्न नदिने बताइएको छ। त्यसैगरी यसरी यात्रा गर्ने सबै यात्रुले अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्ने जनाइएको छ। अब खेल समाचार। आउँदो आर्थिक वर्षमा खेलकुद क्षेत्रको बजेट घट्ने देखिएको छ। कोरोना महामारी र सरकारको प्राथमिकताका कारण आगामी आर्थिक वर्ष खेलकुद क्षेत्रको बजेट घट्ने देखिएको हो। सरकारले आइतबार संघीय संसदका दुवै सदनमा नयाँ आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता सम्बन्धी विधेयक प्रस्तुत गर्दै खेलाडीलाई प्रोत्साहन र खेलकुद पूर्वाधार निर्माणलाई प्राथमिकता दिने भनेको छ। तर सांसदहरूले अहिले पूर्ण आकारको बजेट नल्याई सीमित बजेट ल्याउन भनेका कारण खेलकुदको बजेट घट्ने देखिएको छ। राष्ट्रिय योजना आयोगले युवा तथा खेलकुद मन्त्रालयलाई नयाँ आर्थिक वर्षका लागि बजेट पेश गर्न 1 अर्ब 61 करोडको बिलिङ दिएको छ। विभागीय मन्त्रालयले आन्तरिक लबिङ गर्दै उपलब्ध सिलिङका करिब 50 करोड रुपैयाँ बढाएर बजेट प्रस्ताव गरेको मन्त्रालयका अधिकारीहरूले बताएका छन्। सरकारले कोरोनाका कारण 15% बजेट घटाउन निर्देशन दिएपछि विभागीय मन्त्रालय 1 अर्ब 70 करोड रुपैयाँ बराबरको बजेट प्रस्ताव गरेर रकम बढाउन आन्तरिक लबिङ गरिरहेको छ। खेल समाचारसँगै हामी नाइस समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु पूर्व मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। नेपालमा एकै दिन 24 जना कोरोना संक्रमित पुष्टि, संक्रमितको संख्या 124 पुग्यो। आगामी आर्थिक वर्षलाई पूर्ण आकारको बजेट नल्याई समिति बजेट ल्याउन सदस्यहरूको सुझाव। सरकारले लागू गरेको लकडाउन बिस्तारै खुकुलो हुँदै सरकारी कार्यालय खुल्न साथ काठमाडौँमा साना व्यवसाय र चिया पसल पनि खुल्न थाले। भारतमा झण्डै 2 महिनादेखि मंगलबारदेखि रेल सेवा पुनः सञ्चालन हुँदै सोमबारदेखि नै अनलाइन बुकिङ सुरु। र आउँदो आर्थिक वर्षमा खेलकुद क्षेत्रको बजेट घट्ने, विभागीय मन्त्रालय बजेट बढाउन अझै लबिङ गर्दै। हवस् त नाइस समाचार अहिलेलाई सकियो। नाइस समाचारसँगै हाम्रा अन्य कार्यक्रमहरू तपाईँ हाम्रो वेबसाइट naissamachar.com, युट्युब र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुनेछ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।